फेरि हामीले हाम्रा सङ्कल्पलाई ब्युजाउनु परेको छ, फेरि उठाउनु परेको छ। हामीलाई यति बेला सहजता भएको छ। 3 वर्ष अगाडि हामी सरकार केन्द्रमा थियौँ, बाँकी कसैलाई भन्न सक्दैनथ्यौँ। आज 3 वर्ष पछाडि आइपुग्दा भर्खरै काठमाडौँ महानगरपालिका जानमेयरले भत्किएका संरचनाहरू, पुरातात्विक महत्त्वका वस्तुहरू, यिनीहरूको पुनर्निर्माणको सम्बन्धमा, काष्ठमण्डपको सम्बन्धमा, धरहराको सम्बन्धमा, रानी पोखरीको सम्बन्धमा, वा हनुमान ढोकाको सम्बन्धमा, बसन्तपुरको सम्बन्धमा, यिनीहरूको सम्बन्धमा चासो राख्ने निकाय पनि छ। यहाँको संस्कृतिलाई, यहाँको कलालाई, यहाँका हाम्रा धार्मिक, कलात्मक, ऐतिहासिक विशेषताहरूलाई जिउँदै राख्नुपर्छ भन्ने तिनै सन्ततिहरू पनि यहाँ छन् र ती आज निर्वाचित जनप्रतिनिधिको रूपमा यस ठाउँको प्रतिनिधित्व गरिरहेका छन्। यो भिन्नता आएको छ तर हामीलाई अनुकूलता पनि थपिएको छ कि स्थानीय निकाय यसमा अग्रसर छ। यसबिचमा सम्पूर्ण रूपमा निराश हुनुपर्ने अवस्था त छैन। लामो समयसम्म प्राविधिक कारणले अल्झिएको यो धरहरा पुनर्निर्माण छिट्टो गति लिनेछ भन्ने किसिम विश्वस्त हामी छौँ र आज यहाँ उभिरहँदा पुनः काठमाडौँ महानगरपालिकाको प्रमुखको हैसियतले र काठमाडौँ महानगरवासीको हैसियतले म पनि यहाँ प्रतिबद्ध जनाउन चाहन्छु। नेपाल सरकार सम्मान्य प्रधानमन्त्रीले जुन अभियान चाल्नु भएको हो त्यो अभियानलाई काठमाडौँवासीहरूको तर्फबाट पूर्ण समर्थन जनाउन चाहन्छु, पूर्ण प्रतिबद्ध चाहन्छु र हामीले काठमाडौँ महानगरपालिकाले खेल्नुपर्ने गर्नुपर्ने सम्पूर्ण सहयोग र काठमाडौँ महानगरवासीबाट गर्नुपर्ने सम्पूर्ण सहयोग हामी गर्ने नै छौँ।